देश दिनेश खबरका साथमा कैलाली अस्पताल प्राली जिल्ला प्रशासन कार्यालय अगाडि पशुपति टोल तानगडी निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार सुरुमा प्रसारणका प्रमुख खबरहरू सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालयले अवण्डा बजेट राखेर असारमा वितण्डा मचाए मनपरी रूपमा कार्यक्रम छनौट गर्दै अन्तिम महिनामा 6 अर्ब वितरण कानूनले अवैध मानेको नेटवर्किङ धन्दा गर्ने गिरोह सुदूरपश्चिममा सक्रिय डलर कमाइने प्रलोभन देखाएर ठगी गर्दै आएको सोलम्याक्स ग्रुपले प्रदेशमा सञ्जाल फैलायो कोरोना महामारीले व्यापार व्यवसाय थला परेका बेला धनगढी उपमहानगरपालिकाले कर बढायो विज्ञ भन्छन् स्थानीय सरकारले करको दरभन्दा दायरा बढाउनु पर्छ र सुदूरपश्चिममा करोड बढीका योजना समेत नियम विपरीत उपभोक्ता समितिको जिम्मा प्रदेशका मन्त्रालयहरू कार्यक्षेत्र बाहिरका कार्यक्रम पनि धमाधम कार्यान्वयन गर्दै कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू इमर्जेन्सी सेवा भिडियो एक्सरे सेवा फार्मेसी सेवा शल्यक्रिया सेवा आइसियु एनआइसियु सेवा कैलाली अस्पताल प्राली जिल्ला प्रशासन कार्यालय अगाडि पशुपति टोल तानगडी फोन नम्बर 091-5524-555 ICU, NICU, भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एकमात्र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली 091-5526-81 98-65-68-00 र 98-46-00-745 दिनेश खबर अब विस्तारमा कैलालीमा ट्रकको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ जिल्लाको राजीपुरमा G1-6441 नम्बरको ट्रकले ठक्कर दिँदा गौरीगङ्गा नगरपालिका 4 का 40 वर्षीय मानसिंह गुरधामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकेन्द्र गुरुका अनुसार ट्रकको ठक्करबाट गुरधामीको घटनास्थलमै मृत्यु भएको हो ट्रक चालक उदयपुर हरजैनी गाउँपालिका 3 बस्ने 38 वर्षका टेकराज खत्रीलाई प्रहरीले पक्राउ गरेको छ दुर्घटनामा गुरधामीको मृत्यु पछि स्थानीयले झन्डै 3 घण्टा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका थिए इलाका प्रहरी कार्यालय मालाखेतीमा क्षतिपूर्ति र चालकलाई कारवाही बारे छलफल गर्ने सहमतिपछि 11 बजे अवरुद्ध भएको राजमार्ग 3 बजे सुचारू भएको थियो यस्तै कैलालीमा एक पुरुष मृत फेला परेका छन् जिल्लाको गौरीगङ्गा नगरपालिका वडा नम्बर 2 धवैमा 72 वर्षीय कर्णबहादुर खत्री मृत अवस्थामा फेला परेका हुन् जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक लोकेन्द्र गुरुले घरको 50 मिटर टाढा रहेको धान खेतमा खत्री मृत अवस्थामा परेको जानकारी दिए घटना लगत्तै इलाका प्रहरी कार्यालय मालाखेतीबाट प्रहरी निरीक्षक उमेश चन्द्रको टोली खटिएकोमा मृत्युको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ कैलालीका 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो हिजो दिउँसो 2:30 बजे सेती प्रादेशिक अस्पतालको कोभिड अस्थायी अस्पतालमा उपचाररत धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का 93 वर्षीय पुरुषको मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए उनका अनुसार ती पुरुषको साउन 6 गतेदेखि भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो यस्तै कैलालीका अर्का 1 जना कोरोना संक्रमित महिलाको पनि मृत्यु भएको छ कैलालीको भजनी नगरपालिका 5 की 52 वर्षीय महिलाको उपचारका क्रममा मृत्यु भएको हो उनको उपचारका क्रममा भेरी अस्पतालमा मृत्यु भएको बाँकेका कोरोना फोकल पर्सन तेज ओलीले बताए यस्तै सुदूरपश्चिममा 61 जनामा COVID-19 को संक्रमण पुष्टि भएको छ स्वास्थ्य निर्देशनालय डोटीका अनुसार PCR र एन्टिजेन विधिबाट 814 जनाको नमुना परीक्षण गर्दा 61 जनामा संक्रमण पुष्टि भएको हो सेती प्रादेशिक अस्पतालमा 157 जनाको नमुना परीक्षण गर्दा 44 जना महाकाली अस्पतालमा 76 जनाको नमुना परीक्षण गर्दा 8 जना डडेलधुरा अस्पतालमा 24 जनाको नमुना परीक्षण गर्दा 1 जना र डोटी अस्पतालमा 10 जनाको नमुना परीक्षण गर्दा 2 जनामा COVID-19 को संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ यस्तै हिजो प्रदेशभर 13 जनाले कोरोना जितेर घर फर्किएका छन्
सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालयले अवण्डा बजेट वितरण गर्दा वितण्डा मचाएको देखिएको छ। आर्थिक वर्ष 2076-77 को वार्षिक बजेटको अधिकांश हिस्सा अवण्डा अर्थात् वितरण नगरेर बजेट राखेका मन्त्रालयले असारमा वितण्डा मचाएको देखिएको हो। मातहतका निकायलाई आर्थिक वर्षको पहिलो चौमासिकभित्रै बजेट कार्यान्वयनको अख्तियार दिनुपर्ने प्रावधान छ। तर प्रदेशका अधिकांश मन्त्रालयले भने जेठ महिनासम्म कार्यक्रम छनौट नै नगरी असार महिनामा मनपरी रूपमा वितरण गरेको देखिएको हो। सुनो सहकर्मी रोशन भट्टको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 6,28,95,00,000 अवण्डा अर्थात् वितरण नभएको बजेट राखेको थियो। विभिन्न मन्त्रालयले मातहतका निकाय मार्फत कार्यान्वयन गर्ने गरी अवण्डा राखेको बजेट आर्थिक वर्षको अन्त्यमा मनपरी रूपमा वितरण गर्दै खर्च गरेको खुलासा भएको छ। आर्थिक वर्षको सुरुवातमै बजेट वितरण गरेर अख्तियारी दिनुपर्ने प्रावधान भए पनि मन्त्री र सांसदको स्वार्थका लागि ढिलाइ गर्ने गरेको देखिएको छ। प्रचलित कानुन अनुसार खर्च गर्ने समयलाई पनि ध्यानमा राखी अख्तियारी दिनुपर्ने हुन्छ। सुदूरपश्चिम प्रदेश सरकारले अवण्डा राखेको 6,00,000,000,000 बढी बजेटको अधिकांश हिस्सा असारमा आएर खर्च भएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सूचना अधिकारी भरत श्रेष्ठ। साउनभन्दा अलिक पछाडि गएका कार्यक्रमहरू भनेको पर्यटन पूर्वाधारको क्रियाकलापहरू साउनभन्दा अलिक पछि गएको चाहिँ त हो, तर लास्ट आवरमा त्यसरी गएको मलाई जानकारी छैन। अर्थ मन्त्रालयले बजेटको सिलिङ पठाएको तर मन्त्रालयहरूले कार्यक्रम नछुट्याएर एकमुष्ट राखेको बजेटलाई अवण्डा बजेट भनिन्छ। यस्तो बजेट सुदूरपश्चिमका मन्त्रालयले असारसम्म थन्काएर राख्ने गरेका छन्। असारमा भने मनपरी रूपमा वितरण गर्दै खर्च गर्ने गरेको देखिएको छ। मातहतका निकायहरूमा समेत आफू अनुकूल खर्च हुने गरी बजेट दिएर आर्थिक अनियमितता गरेको आशंका गरिएको छ। सामाजिक विकास मन्त्री लालबहादुर खड्काको भनाइ भने यस्तो छ। लास्ट आवरमा आए होइन, त्यसपछि बजेटकै कुरा भयो, त्यसपछि फेरि हाम्रो अन्यान्य काममा र खास गरी कोरोनामा हामी केन्द्रित भयौँ। त्यसो गर्दा मैले त्यसलाई मसिनोसँग हेर्न पनि पाएको छैन, त्यो अडिट पनि आएको छैन, म त्यसलाई हेर्छु। प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले 4,51,00,000,000, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 11,39,00,000, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 10,92,00,000 र सामाजिक विकास मन्त्रालयले 64,74,00,000 बजेट अवण्डा राखेको थियो। उक्त बजेट आर्थिक वर्षको पहिलो चौमासिकभित्रै मातहतका निकायलाई विभिन्न कार्यक्रम कार्यान्वयन गर्नका लागि अख्तियारी दिनुपर्ने कानुनी व्यवस्था छ। तर प्रदेशका मन्त्रालयहरूले भने आर्थिक वर्षको असारमा बजेट सिद्ध्याउनकै लागि विभिन्न कार्यक्रम सञ्चालन गरेको देखियो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी गोकुल प्रसाद बोहराको भनाई यस्तो छ। कार्यविधि क्याबिनेटबाट पास हुँदा हुँदा लगभग भनौँ न मलाई लाग्छ मङ्सिर पुस भइसकेको थियो कि, अब कार्यविधि नै नबनिकन त्यो पैसा कसरी कुन ठाउँमा पठाउने भन्ने त्यो पनि भएन, त्यसैले त्यो वर्ष त केही पैसा मन्त्रालयमा थियो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 दफा 21 विभिन्न कार्यक्रमहरूमा विभाजन गर्नुपर्ने रकम लेखा उत्तरदायी अधिकृतले आर्थिक वर्षको पहिलो चौमासिकभित्र विनियोजन गरिसक्नुपर्ने व्यवस्था छ। प्रदेशका मन्त्रालयहरूले भने उक्त कार्यविधिको समेत धज्जी उडाउँदै प्रत्येक वर्षको असारमा बजेटको दोहन गरिरहेका हुन्। कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख वासुदेव जोशी। उहाँले चाहिँ सकेसम्म त अवण्डा नराख्नु पर्ने हो होइन सर, त्यसरी राखेको बजेट अन्तिम आएर चाहिँ खर्च रकम अन्तर गर्ने कुराहरूमा पनि सकेसम्म त नगर्ने भने त होइन, तै पनि गर्छन्, अन्तिम आएर चाहिँ नगर्नु पर्ने त्यस्तो बजेटहरू अगाडि नै उहाँहरूले चाहिँ कार्यक्रममा चाहिँ सबैमा मिलाएर अथवा चाहिँ रकम अन्तर गरेर राखिसक्नु पर्ने हो। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिममा करोड बढीका योजना समेत नियम विपरीत उपभोक्ता समितिलाई दिने परिपाटी बढ्दै गएको छ। सबैभन्दा बढी विकास बजेट कार्यान्वयन गर्दै आएको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले नियम विपरीत करोड बढीका योजना उपभोक्ता समितिलाई दिन थालेको हो। मन्त्रालयले आफ्नो कार्यक्षेत्रमा नपर्ने कार्यक्रम पनि धमाधम कार्यान्वयन गर्न थालेको छ। यस्तै भौतिक पूर्वाधार विकास मन्त्रालयले बेरुजु फर्सेटका लागि पनि उदासीनता देखाएको छ। सुनौ सहकर्मी कमल साउदले तयार पारेको एक सामग्री। सुदूरपश्चिमको भौतिक पूर्वाधार विकास मन्त्रालयको 46,23,28,000 बेरुजु पुगेको महालेखा परीक्षकको कार्यालयको तथ्याङ्क छ। 19,05,86,000 फर्चुट भएकोमा 27,17,64,000 फर्चुट गर्न बाँकी छ। 32,98,000 म्याद समेत नागेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले कार्यक्षेत्र बाहिर समेत रकम खर्च गरेको पाइएको छ। शहरी विकास तथा भवन कार्यालय डोटीको कार्यक्षेत्रमा रहेको प्रतिष्ठान, शहीद गेट, सहकारी भवन, सङ्ग्रहालय
कार्यालय पत्रकार महासंघका भवन लगायतका 26 संरचनाहरू समेत उपभोक्ता समिति मार्फत कार्यक्षेत्र बाहिरका मन्त्रालयले निर्माण गरेको हो। 26 संरचना निर्माणमा भौतिक प्रदर विकास मन्त्रालयले 4,92,92,000 खर्चेको छ। महालेखाले कार्यक्षेत्र बाहिर रकम खर्च गर्नेलाई कारवाही गर्न सुझाव दिएको छ। प्रदेशको भौतिक प्रदर विकास मन्त्रालयले सीमा नागी उपभोक्ता समितिलाई योजना कार्यान्वयनका लागि दिएको छ। सार्वजनिक खरिद नियमावली 2064 नियम 97 1 करोडसम्मका योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्न सकिने भने पनि जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय कैलाली र कञ्चनपुरले 1 करोड भन्दा बढीका योजनाहरू समेत उपभोक्ता समिति मार्फत कार्यान्वयन गरेका हुन्। 9 नदी नियन्त्रणका लागि 9,29,10,000 योजना उपभोक्ता समिति मार्फत कार्यान्वयन गरिएको हो। जनशक्ति उपकरण व्यवस्थापकीय क्षमता नभएको भन्दै यस्तो कार्य नगर्न भनिएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बैतडीले समेत 3,61,67,000 तीन खानेपानी योजनाहरू उपभोक्ता समिति मार्फत कार्यान्वयन गरेको छ। जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय कैलाली र कञ्चनपुर मार्फत 121 उपभोक्ता समितिले 27,59,65,000 रकम भारी उपकरण प्रयोगको सहमति नलिएर खर्च गरेको पाइएको छ। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय कैलाली बैतडी र डन्द्राले 11,61,77,000 पाइप सोझै खरिद गरेको छ। सार्वजनिक खरिद नियमावली 2064 नियम 31 20 लाख भन्दा बढीको निर्माण सामग्री वा मालसामान बोलपत्र मार्फत खरिद गर्नुपर्ने भनिएकोमा उक्त कार्यालयहरूले सोझै खरिद गरेका हुन्। मन्त्रालय मार्फतका कार्यालयहरूका अधिकांश योजनाहरू अधुरा छन्। कैलाली कञ्चनपुर डन्द्रा अछाम बझाङ र बैतडीमा 2,08,89,61,000 37 ठेक्काको काम गर्न बाँकी रहेको हो। दिनेश खबरका लागि कमल साउद धनगढी। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो। कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल धनगढी। फोन नम्बर 0915-524-555। आईसीयु एनआईसीयु भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 एकमात्र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर। सम्पर्क प्रदेश नम्बर 7 अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली 0915-26-681 98-65-68-100-100 र 98-46-00-745। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। कानूनले नेटवर्किङ र पिरामिड शैलीको व्यापार व्यवसाय गर्न बन्देज लगाएको छ। नयाँ कानूनमा पनि नेटवर्किङ र पिरामिड शैलीको व्यापार व्यवसाय गर्न नपाइने उल्लेख छ। तर कानूनले अवैध मानेको नेटवर्किङ धन्दा गर्नेहरू भने सक्रिय हुन थालेका छन्। डलर कमाउन सकिने प्रलोभन देखाएर सङ्घीय राजधानी काठमाडौँ हुँदै सोलम्याक्स नामक ग्रुपले सुदूरपश्चिममा समेत ठगी धन्दा गर्दै आएको पाइएको छ। सुदूरपश्चिममा दशक अघि पनि नेटवर्किङ कम्पनीहरूले रकम उठाएर सदस्य बनाउँदै ठगी गरेका थिए। सुनौ सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। कानूनले अवैध मानेको नेटवर्किङ धन्दा गर्नेहरूको बिगबिगी सुदूरपश्चिममा फेरि बढ्न थालेको हो। छोटो समयमै राम्रो आमदानी गर्न सकिने र यो व्यवसायमा अरूलाई पनि जोडे कमिसन पाउने प्रलोभन देखाउँदै नेटवर्किङ व्यवसाय गर्नेहरूको बिगबिगी देखिन थालेको हो। अनलाइन र विभिन्न सामाजिक सञ्जाल मार्फत यस्तो धन्दा हुँदै आएको छ। सेयर कारोबारको नाममा लन्डनको युकेबाट सञ्चालित भनिएको सोलम्याक्स नामक ग्रुपको माध्यमबाट धनगढी महेन्द्रनगर बेलौरी हुँदै प्रदेशभर डलरको प्रलोभन देखाउँदै अवैध असुली 1 वर्षदेखि हुँदै आएको खुलेको छ। डलरको प्रलोभन देखाउँदै गाउँ गाउँमा सोलम्याक्स नामक ग्रुपका प्रतिनिधि पुग्न थालेका छन्। हुलाक सेवा कार्यालय पुनर्वासमा कार्यरत हिरामाया तामाङले पनि डलर कमाउन सकिने बताएपछि $250 लगानी गरेको बताउँछिन्। अवैध नेटवर्किङ व्यवसायको माध्यमबाट सोलम्याक्स नामक ग्रुपले सबैभन्दा बढी धनगढीबाट रकम असुल गरेको छ। आमदानी गर्नका लागि सुरुमा केही लगानी गर्नुपर्ने भन्दै पैसा माग्ने र पैसा उठाइसकेपछि सम्पर्कविहीन हुने गरिएको छ। वस्तुको प्रत्यक्ष बिक्रीको नाममा गैर कानूनी रूपले अनलाइन माध्यमको समेत प्रयोग गरी नेटवर्किङ शैलीको व्यवसाय गरी नेपाल र नेपाल बाहिर रहेका नेपालीहरूलाई आबद्ध गराएर सोलम्याक्सले सर्वसाधारणलाई ठग्दै आएको हो। नेपालमा यो कम्पनीको कुनै सम्पर्क कार्यालय समेत छैन। छोटो समयमा डलर
कमाउने पिरामिड शैलीको उपाय बताउँदै सोलम्याक्स ग्रुपका प्रकाश श्रेष्ठ, सबै डलरमा कारोबार हुन्छ, विदेशी कम्पनी भएको कारणले गर्दा लगानी गरेको 85% चाहिँ हजुरको क्यासमा आउँछ भने 15% चाहिँ हजुरको कम्पनीको हाम्रो सेभिङमा जान्छ। हजुरले यदि $500 लगानी गर्नुभएको भने $500 को 10% मलाई उत्पन्न आउँछ सर, $50 चाहिँ हाम्रो तत्कालै फाइदा हुन्छ। ती ग्रुप बनाएर जति इन्भेस्ट लगानी गर्नुहुँदा चाहिँ ल्याएर लेफ्ट राइटमा हाल्नुहुन्छ, त्यसको चाहिँ 10% हजुरले पाउनुहुन्छ। 10% पनि धेरै छैन, हाम्रो सबभन्दा ठुलो ग्रुप बर्दियामा छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा नियमावली 2076 नेटवर्किङ शैलीको व्यवसाय गर्न नपाउने व्यवस्था गरेको छ। त्यस्तै इजाजत नलिई वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी व्यवसाय गर्न वस्तुको खरिद बिक्री गरी वा नगरी सदस्य बनाई वा विक्रेता वितरण मार्फत शुल्क मात्र लिने गरी पिरामिडमा आधारित सञ्जाल युक्त व्यवसाय नेटवर्किङ गर्न नपाउने व्यवस्था छ। तर सोलम्याक्सले सन् 2017 यस्तो अवैध धन्दा अपनाउँदै आएको छ। सोलम्याक्सकै अर्का प्रतिनिधि शिवराज कार्की, तपाईँको पहिला सुरुमा अब आइडी तपाईँले एक्टिभ गर्नको निम्ति चाहिँ एक्टिभ गर्नको निम्ति चाहिँ अब तपाईँलाई सरकारसँग के हामीसँग वान टाइम एक्टिभ भइसकेका छन् उहाँसँग नै समन्वय गर्नुपर्ने हुन्छ। यस्ता नेटवर्किङ व्यवसाय गर्ने वा गराउनेलाई 10,00,000 रुपियाँसम्म जरिवाना, 5 वर्षसम्म कैद सजाय वा दुवै सजाय हुन सक्ने कानुनी प्रावधान छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। कोभिड महामारीका बेला धनगढी उपमहानगरपालिकाले नगर क्षेत्रमा सञ्चालित विभिन्न व्यवसायमा दोब्बर कर बढाएको भन्दै विरोध हुन थालेको छ। संघीय सरकारले कोभिड महामारीमा थोरै भए पनि कर छुट दिए पनि स्थानीय सरकारले भने झण्डै दोब्बर कर वृद्धि गरेको गुनासो गरिएको हो। उपमहानगरले कर वृद्धि गरे पनि नागरिकले पाउने सुविधामा भने कुनै परिवर्तन नभएको जनगुनासो छ। तर विज्ञहरूले भने स्थानीय सरकारहरूले खर्चमा मितव्ययी तथा करका दायरामा वृद्धि गर्न सक्नुपर्ने बताएका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले चालू आर्थिक वर्षमा विभिन्न व्यवसायमा लाग्ने करमा भारी वृद्धि गरेको हो। उपमहानगरपालिकाले चालू आर्थिक वर्ष 2078-79 लागि विभिन्न सेवा र व्यवसायमा झण्डै दोब्बर बढाएर कर निर्धारण गरेको भन्दै नगरभित्र विभिन्न व्यवसाय गर्नेहरूले स्थानीय सरकारको विरोध गरेका हुन्। धनगढीका व्यवसायी एके धामी, नगरपालिकाले अब 1,000 रुपियाँमा दर्ता गरेको अहिले 3,000 तिर्नुपर्छ सर, 3,000 तिरेकोले अहिले 5,000, 5,000 7,000 बनाएको। अब विकास हेर्ने हो भने यहाँ डुबानै डुबान, रोडमा पुरै पानी भरिएको छ, बच्चाहरूले हिलोमा बाटोमा हिँडिरहेका हुन्छन्, कति पीडा छ हामीसँग। अब वर्षेनी यसले 2-3 हजार पर व्यक्तिबाट यसरी कर उसुल्दैछन् भने यो विकास कहाँ जाँदैछ सर, कति व्यतिथि छ, कति भ्रष्टाचार हुँदैछ हेर्नु न। उपमहानगरपालिकाले गत आर्थिक वर्षको तुलनामा यो वर्ष व्यवसायिक कर कम्तीमा 25% देखि बढीमा 8 गुणासम्म वृद्धि गरेको रातो किताबमा उल्लेख छ। गत वर्ष दैनिक उपभोगका खाद्य पदार्थका ठूला किराना पसलमा 1,500 कर तोकिएकोमा यो वर्ष बढाएर 2,500 बनाइएको छ। यसै गरी साना पसलको कर 1,000 बाट 1,500 तोकिएको छ। त्यसै गरी सेफ्टी टङ्की सफा गर्नेलाई भने दोब्बरभन्दा बढी 3,000बाट 5,000 कर तोकिएको छ। चमेना गृह भोजनालयको कर गत वर्ष 2,500 रहेकोमा यो वर्ष भने 5,000 तोकिएको छ। सामान्य चिया पसलमा पनि गत वर्षको भन्दा 500 कर वृद्धि गरिएको छ। उपमहानगरले हाउजिङ कम्पनीलाई भने 8 गुणा बढी कर तोकेको छ। गत वर्ष 3,000 रहेको कर यो वर्ष भने 25,000 बनाइएको छ। तर धनगढी उपमहानगरपालिकाले भने स्थानीय सरकारले सेवा विस्तार गर्न अत्यावश्यक सेवा बाहेक अन्य व्यवसायमा मात्रै कर वृद्धि गरेको जनाएको छ। उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिबहादुर चन्द, समितिको बैठक राखेर यिनीहरूले विगतका 2-3 वर्ष अगाडिदेखि कर्म वृद्धि नगरेको अवस्था दर्शाएर मदिराजन्य, सुर्तीजन्य, अलिकति विलासी किसिमको उद्योग व्यवसायहरूमा मात्रै वृद्धि गरेको जस्तो देखियो। उपमहानगरपालिकाले 3 वर्षदेखि कर्मा वृद्धि नगरेको दावी गरेको छ। यो वर्ष पनि धेरैजसो सेवा तथा व्यवसायमा कर नबढाएको उपमहानगरको दावी छ। तर अर्थशास्त्रका जानकारहरूले भने स्थानीय सरकारले पर्याप्त गृह कार्य नगरेरै कर थोपर्ने गरेको बताएका छन्। करको दर भन्दा दायरा बढाउनु तर्कसङ्गत हुने बताउँछन् अर्थशास्त्रका अध्येता गगन कुमार घिमिरे। नगरपालिकाहरूमा चाहिँ कस्तो खालको समस्या देखियो भने उनीहरू धेरै वर्ष भोकाएर आएका र आफ्नो सुविधा वृद्धि गर्न विकासका नाममा योजनाहरू छनौट गर्दा पनि अलिकति अविवेकशील तरिकाले गर्ने र आफ्नो खर्च धान्नका लागि जनताहरूमा, व्यापारीहरूमा
सम्पूर्ण क्षेत्रमा करको दर बढाएको अवस्था छ। उनीहरूले चाहिँ यसरी करको दर नबढाएर बरु करको दायरालाई फराकिलो बनाएर धेरै मानिसहरू करको दायरामा आउँथे। स्थानीय सरकारले हरेक वर्ष आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेट निर्माण गर्दा विभिन्न सेवा तथा व्यवसायको करको दर समेत तोक्न पाउँछन्। तर कोविड महामारीले सबैजसो व्यवसाय धराशायी भएको अवस्थामा पनि करमा दोब्बर वृद्धि गरिएको भन्दै स्थानीय सरकारहरूको विरोध गरिएको छ। पूर्वका केही स्थानीय तहले भने महामारीमा कर छुट गरेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। कैलाली अस्पताल प्राली 24 घण्टा सेवाहरू, इमर्जेन्सी सेवा, भिडियो एक्सरे सेवा, फार्मेसी सेवा, शल्यक्रिया सेवा, आइसियु एनआइसियु सेवा। कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी। फोन नम्बर 091-5524-555। आईसीयू एनआईसीयू भेन्टिलेटर सहितको अत्याधुनिक सेवाका लागि प्रदेश नम्बर 7 मै एकमात्र निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर। सम्पर्क प्रदेश नम्बर 7 कै अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली 091-5526-81, 98-65-68-00-100 र 98-46-00-745। खबरमा फेरि पनि स्वागत छ। अब बाँकी खबर। शिशुको हत्या गरेको आरोपमा बैतडीकी एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको डिलासैनी गाउँपालिका 7 कि 35 वर्षीय महिला पक्राउ परेकी हुन्। घरदेखि 100 मिटरको दूरीमा रहेको मकै बारीमा शिशुलाई जन्माएर हत्या गरेको आरोपपछि ती महिलालाई पक्राउ गरिएको हो। इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक राजेश साईले शिशु जन्माएपछि केराको सापडाले घाँटी थिचेर हत्या गरेको भन्दै उनका ससुराले दिएको जाहेरीको आधारमा पक्राउ गरिएको हो। गाउँकै एक युवकसँगको अनैतिक सम्बन्धबाट उनी गर्भवती भएको यसअघि नै सार्वजनिक भइसकेको थियो। गृह मन्त्रालयको छानबिन टोलीले दार्चुलाको ब्यास गाउँपालिका 2 मालगाउँका जयसिंह धामी महाकाली नदीमा खसेर बेपत्ता भएको घटनाको प्रतिवेदन बुझाउन ढिलाइ गरेको छ। महाकाली तटीय क्षेत्रका जिल्लामा अध्ययन गरेर काठमाडौँ फर्किएको टोलीले प्रतिवेदन बुझाउन ढिलाइ गरेको हो। टोलीलाई साउन 27 गतेभित्र प्रतिवेदन बुझाउनु पर्ने समय दिइएको थियो, तर उक्त अवधिमा प्रतिवेदन बुझाउन नसकेको समितिको 2 पटक म्याद थप भइसकेको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले गृह मन्त्रालयका सहसचिव तथा जयसिंह धामी बेपत्ता प्रकरण छानबिन समितिका संयोजक जनार्दन गौतमसँग कुरा गरेका छन्। अब अनुसन्धान र छानबिनको विषय त यही दिन टुङ्गिन्छ भन्ने हुँदैन नि त। नयाँ नयाँ कुरा इस्युहरू आउँदै जान्छ अनि तिनको फेरि जिल्लाबाट भेरिफिकेसन गर्ने गर्दै जाँदाखेरि त टाइम लाग्छ नि त। अरू त के प्रतिवेदन हामीले बुझाइसकेपछि त्यो सार्वजनिक होला अब मन्त्रालय छ। अब अहिले हामी अनुसन्धान र छानबिनकै क्रममा भएको हुनाले अहिले त तपाईँसित के यति नै कुरा गरेँ मैले। हाम्रो समितिमा रहेका सदस्यहरू पनि विदामा रहेछन् अहिले। होइन, अब त्यो त कसैको काबु बाहिरको परिस्थिति पर्न सक्छ नि त। त्यस्तै कुरा त तपाईँहरू पछि लाग्नु पर्ने विषय नै होइन। त्यसले केही फरक पार्छ तपाईँको प्रतिवेदनमा? होइन, त्यो त अब हाम्रा सबै सदस्य छलफलमा जुटेर त्यसलाई निचोड पुर्याउन अलिकति सजिलो हुन्छ, तर अब कोही सदस्य नहुँदाखेरि अब उहाँहरूको त्यस्तो काबु बाहिरको परिस्थितिमा त हामीले हेर्नु पर्ने नै हुन्छ नि त। अन्तिम पटक थप गरेको समयभित्र बुझाउनुहुन्छ प्रतिवेदन? हेरौँ अब, यहाँ हामी अब त्यो यदि समय आवश्यक पर्यो भने हामी फेरि थप माग्न पनि सक्छौँ, अब हेरौँ के हुन्छ। उनी थिए गृह मन्त्रालयका सहसचिव तथा जयसिंह धामी बेपत्ता प्रकरण छानबिन समितिका संयोजक जनार्दन गौतम सहकर्मी रोशन भट्टसँग कुरा गर्दै। र कैलालीको जोशीपुरमा 103 आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गरिएको छ। गाउँपालिकाको वडा नम्बर 1 पिपराकोटी, वडा नम्बर 4 झबही र वडा नम्बर 6 सिमरीमा आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गरिएको हो। मंगलबार गाउँपालिका अध्यक्ष रामकृष्ण चौधरी, उपाध्यक्ष गीता कठरियाले संयुक्त रूपमा तीनै आधारभूत स्वास्थ्य केन्द्र उद्घाटन गरेका हुन्। आधारभूत स्वास्थ्य केन्द्रबाट सामान्य उपचार सेवा, खोप सेवा, परिवार नियोजन सेवा, गर्भवती जाँच आदि सेवा प्रदान गरिने बताइएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रालयले अबन्डा बजेट राखेर असारमा वितण्डा मचाए, मनपरी रूपमा कार्यक्रम छनौट गर्दै अन्तिम महिनामा 6 अर्ब वितरण। कानूनले अवैध मानेको नेटवर्किङ धन्दा गर्ने गिरोह सुदूरपश्चिममा सक्रिय, डलर कमाइने प्रलोभन देखाएर ठगी गर्दै आएको सोलम्याक्स ग्रुपले प्रदेशमा सञ्जाल फैलायो। कोरोना महामारीले व्यापार व्यवसाय थला परेका बेला धनगढी महानगरपालिकाले कर बढायो, विज्ञ भन्छन् स्थानीय सरकारले करको दरभन्दा दायरा बढाउनुपर्छ।
र सुदूरपश्चिममा करोड बढीका योजना समेत नियम विपरीत उपभोक्ता समितिको जिम्मा प्रदेशका मन्त्रालयहरू कार्यक्षेत्र बाहिरका कार्यक्रम पनि धमाधम कार्यान्वयन गर्दै यस दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै अवस्थ दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु नमस्कार शुभदिन